अरूले भने एक प्रकारका भ्रमहरू, एमाले एक्लियो भनेर, एमाले एक्लियो कि एक्लिएन, हामीले हिजो आफै आफ्नै शक्ति आफूले हेरेनौ, हनुमानले जस्तै आफ्नै शक्ति हामीले पहिचान गरेनौ। श्यार समुद्र तरेर लङ्का जाने बेलामा हनुमान छटपटाउन थालेका थिए, के गरेर लङ्का जाने होला? कसैले भन्यो, हनुमान तिमी वीर वायुपुत्र हनुमान हौ, वीर हनुमान हौ तिमी, जन्मिने बित्तिकै तिमी सूर्य खान जम्तिएका थियौ, अलिकति तिम्रो थुत्नु डढ्या थियो, त्यस्तो हनुमानले यो श्यार समुद्रको एउटा डोबिलको पार गर्न पनि छटपट गर्ने हो, के गर्ने भनेर अलपत्र पर्ने हो, तिमी वायुपुत्र हौ, उफ्रिएर तिमी पार गर्न सक्छौ। बल्ल हनुमानले झलास्छ आफ्नो तागत सम्झिए, हामी नेकपा एमाले हामी जनपुत्र हौ, हामी नेपाल पुत्र हौ, हामी जनपुत्र हौ, जनताका छोराछोरीहरू हौ नेकपा एमाले, अनि हामी यी समस्याहरूको समाधान गरेर अगाडि जान सक्दैनौ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। ससाना गुटहरू पाँचवटा मिलाउन कि दसवटा मिलाउन के मतलब छ हामीलाई? हामी एक्लै चुनावमा जान्छौँ, एक्लै बहुमत ल्याएर देखाउँछौँ, आरामको बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याउन नेपाली जनताको बहुसङ्ख्याको समर्थन हामीले प्राप्त गर्नुपर्छ, त्यही होइन र सूत्र? नेपाली जनताको बहुमत हामीले प्राप्त गर्नुपर्छ, बहुमतको मत प्राप्त गर्नुपर्छ, बहुमतको साथ प्राप्त गर्नुपर्छ, बहुमतको विश्वास हामीले प्राप्त गर्नुपर्छ। हामी जनताको पार्टी हौँ भने हामीले ती चिज गर्नु परेन, हामीले ती चिज गर्नुपर्छ, ती चिजमा हामीले सफलता प्राप्त गर्नुपर्छ। कमल,